नेपाल प्रहरीमा बडुवाका समयमा मात्र नागरिकता र शैक्षिक प्रमाणपत्रमा फरक फरक जन्ममितिको विवाद सृजना हुने गरेका छन् यसले गर्दा सेवा सुरु गर्दाका समयमा नै छनौट कसरी भयो भन्ने प्रश्न पनि उठ्न थालेको छ यता बढुवाका समयमा मात्र नभई प्रहरीभित्रको राजनीतिक चलखेलले काज सरुवा शान्ति मिशनमा समेत पहुँचवालाले प्राथमिकता पाउने गरेका छन् जसले गर्दा प्रहरी संगठनमा नै राजनीतिक चलखेलको जालो झाँगिँदा राज्यको शान्ति सुरक्षा कार्य पनि प्रश्न उठ्न थालेको छ एक रिपोर्ट केही दिन अघि मात्र नेपाल प्रहरीका नायब महानिरीक्षक डिआइजी अशोक सिंहको नागरिकता र शैक्षिक प्रमाणपत्रमा फरक फरक जन्म मितिको प्रश्न उठाउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी पर्यो त्यसपछि सिंहले पदबाट राजीनामा दिए आयोगले यस विषयमा छानबिन सुरु गरेको छ उनी एक महिनापछि नेपाल प्रहरीको नयाँ महानिरीक्षक बन्ने दौड़मा थिए यता नेपाल प्रहरीका डीआईजी श्यामलाल गेवालीको पनि प्रहरी, गेवाली प्रहरी सेवामा प्रवेश गर्दा पच्चीस वर्ष नागिसकेको विषयबारे अख्तियार दुरूपयोग अनुसन्धान आयोगले छानबिन शुरू गरेको छ नेपाल प्रहरीमा बडुवाका समयमा सधैँ किचलो र विवाद सृजना हुनु कुनै नौलो कुरा होइन अझ बढुवा हुने बेला त रोल क्रममा रहेकाहरूको नागरिकता र शैक्षिक प्रमाण पत्रमा नै विवाद उब्जने गर्दछ तर बडुवाका समयमा मात्र नभई काठ र शान्ति मिशनमा खटिँदा पनि नजिककाहरूले प्राथमिकता पाउने गरेका छन् उच्च ओहदाहरूसँगको पहुँच नभएकाहरू दुर्गम स्थानमा काठ हुने तर कोही भने वर्षौंदेखि केन्द्रीय प्रहरी कार्यालयमा गरेका छन् अझ आफ्नो फाइदाका लागि आफ्नै इच्छाका कर्मचारी राखिने गरिन्छन् एउटा त के हुन्छ भनेपछि हरेक पदको एउटा सीमा हुन्छ लिमिटेसन छ नि त तर आकांक्षा धेरै हुन्छ होइन अब त्यसमा छिर्दाखेरि के हुन्छ भने तपाईँको एक अर्कालाई तल नतासम्म या एकअर्कालाई नबिगारेसम्म तपाईँ माथि छिर्नुहुन्न एउटा कुरा त्यो छ होइन र अर्को समस्या के छ भनेपछि तपाईँको कार्यदल्याङ्कनका आधारहरू पनि प्रस्तुत छैनन् कि नेपालमा तपाईँले तपाईँको कार्यरक्षता राम्रो कि मेरो कार्यदक्षता राम्रो होइन त्यसको मूल्याङ्कन पनि आधारहरू प्रश्न छैनन् त्यो आधारहरू प्रश्न नभएपछि के हुन्छ भनेपछि तपाईँको एक बिगार्ने एकअर्कालाई बदनाम गर्ने देख्नुहुन्छ केही पनि हुँदैन नि बडुवा काठ सरुवा र शान्ति मिसनमा हुने गरेका नातावाद पहुँचवाद लगायत व्यथिति नेपाल प्रहरीमा मात्र होइन सशस्त्र प्रहरीमा पनि व्याप्त छ प्रहरी संगठनमा मौलाएको यस्तो व्यथितिका विषयमा भने स्वयं प्रहरी प्रधान कार्यालय नै चुप बस्न चाहन्छ प्रहरी भित्रैको खुट्टा तानातानको प्रवृत्तिले संगठन नै बदनाम बन्न पुगेको छ प्रहरी संगठनमा हुने गरेको यस्तो अस्वस्थ प्रतिस्पर्धाले राज्यको शान्ति सुरक्षामा नै असर पुग्ने गर्दछ मुलुकमा भनौँ न एउटा शान्ति सुरक्षा एउटा अमन चयन कायम गर्नुपर्ने निकायको प्रमुखहरू गृह प्रशासन प्रहरी प्रशासन नै यसले गर्दा चाहिँ नि विचलित बनाउने यसले गर्दा एउटा भनौँ न नातावाद एउटा भनसुन एउटा चाहिँ नि ए, ले काम गर्ने अनि शैक्षिक योग्यता ज्येष्ठताहरूले काम नगर्ने अनि कतिपय स्थितिमा चाहिँ उमेर हद राखेर चाहिँ नि आफ्नो अनुकूल भएन भने हटाइदिने आफ्नो अनुकूलको मान्छे छ भने उमेरको हद फेरि बढाइदिने त्यस्तो स्थिति पनि प्रहरीभित्र देखिएको छ समय समयमा त्यसले गर्दा अब यसले प्रहरी प्रशासन त यी कुरा काम कारबाहीले गर्दा विचलित भएको स्खलित भएको र एउटा भनौँ न जे जति स्तरमा एउटा जनमानसमा चाहिँ नि सुरक्षा दिनुपर्थ्यो अनि आफू मातदका कर्मचारीहरू प्रहरीभित्रै चाहिँ एउटा विश्वासको वातावरण बनाउनु पर्थ्यो त्यो चाहिँ नसके अवस्था चाहिँ नि हो नेपाल प्रहरी र सशस्त्र प्रहरी बलमा बडुवा काठ सरुवा शान्ति मिसनमा खटाइने लगायतमा हुने चलखेलको जालो झाँगिँदै गएको छ यसमा मुख्यत सत्ता र शक्तिमा भएकाहरूले आफू निकटलाई नेतृत्व र अरू महत्वपूर्ण दर्जामा ल्याउनलाई गरेका फोहरी खेलमा राजनीतिक दल सरकार र स्वयं प्रहरीका उच्च अधिकारीहरूकै संलग्नता हुने जसको असर पहुँच नभएकाहरू सरुवा बडुवा लगायतका अवसरबाट वञ्चित हुँदै आएका छन् यसले समग्र प्रहरी संगठनकै कार्यक्षमतामाथि मात्र होइन राज्यकै सुरक्षा संवेदनशीलतामा पनि गम्भीर प्रश्न उठ्ने गरेको छ